धर्म दर्शन हाम्रो संस्कार हाम्रो परम्परा धर्मदर्शन अनलाइन युट्युब च्यानलबाट हाम्रो श्री स्वस्तानी परमेश्वरीको व्रत कथा श्रवण गरिरहनु हुने सबैमा राधे राधे। हजुरहरूलाई श्री स्वस्तानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा आज फेरि नयाँ अध्याय लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ पुष्पाञ्जलीबाट। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुनवन्ती दिव्य सबै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितत गतेन मनसा पश्यन्ति यम योगिनो यासान्तम नविदु सुर सुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलबपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्ष माला धरी बागदेवी बदनाम बुझे बस तुमे त्रैलोक्य माता चिरम। मुकम करोति वाचालम पङ्गुम लङ्ग यते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यसाय मित तेजसे यस्य प्रसादाद् वच्छयामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। कथातर्फ प्रवेश गरौँ। चतुर्विशौ अध्याय अर्थात् चौबिसौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। गोमा ब्राह्मणीले धागाको सानो मुठोली चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई, मेरा घरमा सप्त ऋषि आएका छन्, तिनैलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भने छोपिराखेको पानको भाँडोको बिर्को उगारी देखायो। तर भाँडाभरि पान देखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्त ऋषि आएका छन् तिनलाई खान दिन्छु भन्दामा पो यस्तो भयो कि भनी बहुत शरम मानी, तिमी धन्य रहिछौ, यो धागोमा लिन्न पान लगी ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा पान ल्वाङ सुपारी दियो। गुमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको सातवटा सुनका कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त रही नित्य मध्यकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै केही नहुनाले आफ्ना ओछ्यान चर्खा इँटा धनु अगाडि राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती च्याउन लागे। यसरी एक्लै कराउन लागेको देखि ग्रोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन, श्री स्वस्तानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगिदिन लागे। यसो गर्दा श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्तानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिए, हे स्वस्तानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डम्बरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती
यिनले पनि नसकेको म जस्तीले के सकौली भनी स्तुति गरी अर्घ दिन र कोटी कोटी प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा आठ रोटी, आठ अचेत्ता, आठ जनै, आठ बेली पुष्प, आठ पान र आठ कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी सय रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई मनले सम्झी जागराम रहिरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गुमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिए, हे बाबु, तिमीलाई सन्चै छ? तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तिरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भने र रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तिरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झि यसै कसरी जाउँ भनी सहरपछि राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गुमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तै यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानु होस् भनी हृदय मूर्छा भई भूमिमा परि अनेक तरहले विलाप गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनु भयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन, धूप, दीप, नाना सुगन्धको बासना आउँछ। के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गुमाले चित्त बुझाए नवराजलाई, थाकेर आइस पनि भोक पनि लागेको होला भनी खान दिन। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गए। तिम्रो छोरो आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ। सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री सुस्तानी व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ। वरदान लेऊ, यस गङ्गादेखि दक्षिण दिशामा लावणीय देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिए राजा खोज्न लगाइएको छ, त त्यहाँ जा। हामीले हात्तीमा प्रवेश गरी अभिषेक गरी राज्याभिषेक तैँलाई गरौँला भनी हरिहरबाट वरदान पाए र नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र शमशानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका, यस्ता तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन 1000 जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो ती नवराज। हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए।
यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानि गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्छु? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्र भन्दा पनि तँलाई सुन्दर देख्छु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने, खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने, त्यो सुनि गोमाले खुसी भए, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भने श्री स्वस्तानी परमेश्वरीको व्रत गरेकी थिएँ, राति नै तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ, श्री स्वस्तानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भने श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिन र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होलाउ भने कपालमा हात राखी आशिष दिन। नवराजले श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाको चरणमा प्रणाम गरी विदा भई लावण्य देशतिर लागे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथा गोमाकृत श्री स्वस्तानी व्रत नाम कीर्तन नाम चतुर्विशौ अध्याय 24 अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनय तु मङ्गल व सकल जग मङ्गलालय श्रीमान् दिनकर किरण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथ्वी सस्य शालिनी देशस्यम क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्धु शारदम सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यात्राच्युतोदार कथा प्रसङ्गा या कुन्देन तुषार हार धवला या शुभ्रवस्तान वृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्खर प्रभृति वीरदेवै सदा वन्दिता सामाम पातु सरस्वती भगवती निशेष जडयापहा कायेन वाचा मनसेन्द्रियैर्व बुद्ध्यात्मनावा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयेत। आजलाई हाम्रो 24 अध्यायको कथा श्रवण गरिसकेका छौँ। हामीलाई बिदा दिनुहोस्। हामी भोलि फेरि नयाँ अध्याय लिएर उपस्थित हुनेछौँ। जय स्वस्थानी माता।